नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज म हजुरहरूको लागि लिएर आएको छु टमाटर र केराउको अचारको रेसिपी। र अब सुरु गरौँ यसलाई चाहिने सामग्रीहरूबाट। यसको लागि मैले लिएको छु 3टा ठुलो टमाटरलाई यसरी काटेर लिएकी छु। एउटा सानो प्याजलाई मसिनो गरेर काटेर लिएकी छु। त्यसैगरी यहाँ मैले लिएको छु 2टा रातो सुकेको खुर्सानी र 2टा हरियो खुर्सानी। हजुरहरूलाई धेरै पिरो अचार मन पर्छ भने अझै धेरै खुर्सानी राख्नु होला। त्यसैगरी यहाँ लिएको छु 4-5 वटा दाना टिमुर, आधा सानो चम्चा जिरा, आधा सानो चम्चा बेसार, 1 ठुलो चम्चा तेल लिएको छु। नुन लिने छु आफ्नो स्वाद अनुसार। त्यसैगरी आधा कप केराउ लिएको छु। यो मैले फ्रोजन केराउ लिएको छु। त्यसैगरी 1 सानो चम्चा जिरा धनिया पाउडर, 1 सानो चम्चा पेपरिका, 1 इन्च अदुवालाई यसरी मसिनो गरेर काटेर लिएकी छु। 5-6 वटा लसुनको पोटीहरूलाई यसरी मसिनो गरेर काटेकी छु। त्यसैगरी 1 ठुलो चम्चा धनियाका पातहरू। हिट अन गरेर प्यान बसाइसकेकी छु र प्यान ताती पनि सक्यो। अब म राख्दैछु यसमा तेल। अब तेल तातेपछि म यसमा राख्दैछु जिरा, राखौँ खुर्सानी टिमुर, चलाइदिउँ। हिट मिडियम टु लो हुनुपर्छ यति बेला। अब म यसमा राख्दैछु प्याज, चलाइदिउँ। प्याजलाई हल्का ब्राउन हुने बेलासम्म हामी फ्राई गरौँ। र यतिको भएपछि म राख्दैछु लसुन अदुवा। त्यसैगरी केराउ पनि राखिदिउँ। मिक्स गरौँ राम्ररी। 1 मिनेट जति यसलाई हामी चलाउँदै फ्राई गर्नेछौँ। र अब राखौँ बेसार, पेपरिका र जिरा धनिया पाउडर पनि राखौँ। थोरै नुन राखौँ। चलाइदिउँ एकचोटि राम्ररी। अब राखौँ टमाटर, फेरि नुन राख्दैछु म टमाटरको लागि। अब राम्ररी चलाएर सबै मिक्स गरौँ। अब यसलाई छोपेर 7-8 मिनेट हामी पकाउने छौं। पकाउन राखेको 7-8 मिनेट भइसक्यो। अब यसलाई हेरौं। टमाटर एकदमै राम्ररी गलिसकेको छ। अब यसमा म
केही धनियाको पातहरू राख्दैछु। र 2 ठुलो चम्चा जति पानी पनि यसमा म राख्दैछु। अब यसलाई यतिकै खुलै राखेर 2 मिनेट जति म पकाउने छु। ल हाम्रो टमाटर र केराउको अचार बनेर रेडी भइसकेको छ। एकदम राम्रो र हेर्दै खाउ खाउ लाग्ने देखिएको छ। अब यसमा बाँकी रहेको धनिया पत्ता फेरि राखेर म सबै मिक्स गरिदिँदै छु एकचोटि राम्ररी। र अब बेला भएको छ यसलाई सर्भ गर्ने। यसरी तयार भएको छ केराउ र टमाटरको अचार। हजुरहरू पनि यसैगरी घरमा केराउ टमाटरको अचार बनाएर इन्जोय गर्नुहोला। हस् त यो केराउ र टमाटरको अचारको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक शेयर गरिदिनु होला। यस्तै प्रकारको रेसिपीहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।